कार्यक्रम भक्ति दर्शन क्लिनिक मा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडीको समयमा प्रत्यक्ष रूपमा हृदय आइरहनु भएको छ। हामी स्वास्थ्य सम्बन्धी कुराकानी गर्छौं, विभिन्न रोगहरू समस्याहरूको चर्चा गर्ने गर्दछौं र ती रोगहरू के कारणले लाग्छन्, ती रोगहरूको उपचार कसरी गर्न सकिन्छ, सर्वप्रथम त त्यसलाई कसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ र उपचारको क्रममा के कस्ता कुराहरू ध्यान दिनुपर्छ, यस्ता खालका कुराहरूमा हामी बढी केन्द्रित भएर कुराकानी गरिरहेका हुन्छौँ। आजको भक्ति दर्शन क्लिनिकमा हामीले एउटा अलिक फरक विषय उठाउँदैछौँ, खास गरी यो चाहिँ स्तन क्यान्सरसँग सम्बन्धित छ र नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरी स्तन क्यान्सरको बारेमा जनचेतना अभिवृद्धि भइरहेको बेलामा यति बेला यही सातामा एउटा बृहत रूपमा पिङ्काथन नामक एउटा यस्तो म्याराथन हुँदैछ जहाँ महिलाहरूले चाहिँ आफ्नो हेरचाह गर्नुपर्छ। सबैको हेरचाह गर्ने महिलाहरूले आफूलाई चाहिँ कतिको प्रेम गरिरहेका छन्, विशेष गरी आफ्नो स्वास्थ्यप्रति कतिको ध्यान दिइरहेका छन्, त्यो कुरामा पनि एउटा खालको जनचेतना वृद्धि गर्नका लागि पिङ्काथन हुँदैछ र यही सन्दर्भ पारी हामीले विशेष गरी स्तन क्यान्सर के हो त भन्ने विषयमा आज क्यान्सर रोग विशेषज्ञ डाक्टर रीता महासेठसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ रोक्साब। थ्याङ्क यू रोक्साब। हामीले क्यान्सरभित्र पनि स्तन क्यान्सरको कुरा गर्दैछौँ होइन, सर्वप्रथम क्यान्सर के हो भन्नेबाटै सुरु गरौँ न। क्यान्सर भनेको यस्तो एउटा रोग हो जो चाहिँ एकदमै सेलहरू जस्तो हाम्रो जे पनि आफ्नो पुरा बडीको टिस्यु एउटा सेल्स ग्रुप अफ सेल्सले बनेको हुन्छ, त्यसमा पनि यो एबनर्मल सेलको प्रोलिफरेसन हो। भनेपछि यस्तो सेल हो जुन चाहिँ एकदमै छिटो छिटो ग्रो हुन्छ र यति धेरै छिटो ग्रो हुन्छ जसको ग्रोथलाई हामीले स्टप गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामीले भन्छौँ क्यान्सर। र यसलाई ट्रिटमेन्ट गर्दाखेरि पनि हामीले औषधि दिँदाखेरि पनि हामी औषधि दिन्छौँ बट ग्रोथ यति धेरै हुन्छ जसको कारणले दिने बित्तिकै हाम्रो औषधिले काम पनि गर्दैन, त्यसैले हामीले त्यसलाई एबनर्मल प्रोलिफरेसन भन्छ, त्यसलाई क्यान्सर भन्छ। अब डाक्टर, क्यान्सरभित्र पनि अब स्तन क्यान्सरभित्र जानुपर्दाखेरि चाहिँ के छ यसको अवस्था नेपालमा, चाहिँ अब हामीले स्तन क्यान्सरका रोगीहरू कतिको भेटाउँछौँ नेपालमा? वर्ल्डमै हेर्ने हो भनेपछि स्तन क्यान्सर फिमेलहरूमा चाहिँ सेकेन्ड मोस्ट कमन क्यान्सर आउँछ होइन, त्यसमा चाहिँ अब फर्स्ट चाहिँ सर्भिक्सको क्यान्सर र ब्रेस्ट क्यान्सर चाहिँ सेकेन्डमा आउँदो रहेछ, त्यसैले नेपालमा पनि यो सेकेन्ड क्यान्सर नै भन्न सकिन्छ। क्यान्सर के हो भनेर हामीले अघि जानकारी लिइराख्दाखेरि चाहिँ स्तन क्यान्सर चाहिँ के त, अब यसलाई चाहिँ हामी कसरी बुझ्ने? स्तन क्यान्सर भनेको स्पेसली 1% मेलमा हुन्छ, भनेपछि केटा मान्छेमा पनि हुन्छ बिकज इट्स ब्रेस्ट क्यान्सर, त्यसैले मेनली हुने भनेको फिमेलमा हुन्छ भनेको केटी मान्छेमा हुन्छ। र यो किन हुन्छ भनेपछि यो चाहिँ खास भन्नु भने हर्मोन रिलेटेड क्यान्सर हो, बिकज हाम्रो चाहिँ पाठेघर र ब्रेस्ट दुवै चाहिँ हर्मोनमाथि डिपेन्डेन्ट हुन्छ, किनभने केटी मान्छेहरूमा मेन्सुरेसन हुन्छ, मेन्सुरेसन हुँदाखेरि एउटा इस्ट्रोजेन र प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ जुन हर्मोनले चाहिँ ब्रेस्टको टिस्युलाई पनि ग्रोथ गराउँछ र युट्रेस भनेको पाठेघरको पनि टिस्युहरूलाई ग्रोथ गराउँछ र त्यसैमाथि डिपेन्ड गरेर त्यो हर्मोनको अप्स एन्ड डाउन्सको कारणले हाम्रो मेन्सुरेसन हुन्छ र त्यसै गरी पिरियडिकली ब्रेस्टमा पनि चेन्जेसहरू आउँछ र त्यसैमा चाहिँ केही तलमाथि भयो भने त्यो एउटा चाहिँ हर्मोन रिलेटेड यो भयो। र अर्को कुरा चाहिँ के हुन्छ भने क्यान्सर हुने भनेको कारणहरू चाहिँ एउटा फ्यामिलियल हुन्छ, अर्को चाहिँ जेनेटिक हुन्छ, जेनेटिक र फ्यामिलियलमा फेरि डिफ्रेन्सेस छ। जेनेटिक भनेको हाम्रो BRCA1 र 2 भन्ने एउटा जिन हुन्छ जुन चाहिँ हाम्रो यो कसैले यो अटोजोमल डोमिनेन्ट डिजअर्डर भन्छ, यो चाहिँ यो जिनबाट आउने हो र यो कसैको मम्मीलाई छ या सानो मम्मीलाई छ भने त्यो चाहिँ हाम्रो छोरा छोरीमा स्पेसली छोरीमा आउने चान्सेसहरू धेरै हुन्छ होइन। त्यस्तो गरी यो चाहिँ BRCA1 र 2 को जिन जेनेटिक कारणहरू हो र फ्यामिलियल कारण भनेको के हो भनेपछि फ्यामिलियल भनेको मम्मीलाई सानो मम्मीलाई फुप्पूलाई त्यस्तोहरू छ भनेपछि आउन सक्छ, तर त्यसमा चाहिँ BRCA1 र 2 पोजिटिभ हुनुपर्छ भने नेसेसरी छैन, भनेपछि इट्स नट अटोजोमल डोमिनेन्ट। र अर्को चाहिँ सोरियोटिकल भन्छ, त्यो भनेको तपाईँको धेरै जसो हुने भनेको थर्ड वान हो। हजुर दर्शकवृन्द, हामी क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ डाक्टर रीता महासेठसँग जो क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। केही प्रश्न केही जिज्ञासा छन् यहाँहरूको क्यान्सरसँग सम्बन्धित र त्यसमा पनि हामीले आज उठाएको विषय स्तन क्यान्सर, योसँग सम्बन्धित कुनै आशंका कुनै प्रश्न यहाँहरूको छ भनेदेखि हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। 50108014 वा 50107096 हामीले यहाँहरूका लागि खुला गरेको नम्बर रहेको छ, 50108014 वा 50107096 यहाँहरूले फोन गरेर
क्यान्सर को बारे में आपको प्रश्न राख् सकूँ लक्ष्य यहाँ बताई रहने कि जस्तु पारिवारिक स्रोत भनौ न परिवार में छि हमें अलग बड़ी कन्सियस होने भेटो है कति को जरूरी जस्तु यहाँ भो आमा अथवा सानी आमा फुपू में छि होने चांसेस बढ़ी भाख हर कोई को जरूरी कि परिवार में फिर अब आने नया पुस्ता में देखिए बीआरसीए वन पोजिटिव 90% चांसेस हो बट यो सब में होते कि धेरे कम जस्ट पीपल में हो तर इफ मम्मी बीआरसीए वन पोजिटिव छोरी में आने चांसेस 90% हो तर अर्को कारण जो तो कारण के हर्मोन डिपेन्डेन्ट जो हम भो तो के आँच एटा लाइफस्टाइल एज आँच एज में चाहे मेनली आज भोलि होने वाले 40+ वुमेन धेरे होस पच्चीस सेक्स फिमेल आयो फिमेल धेरे हो मेल 1% जी में हो लाइफस्टाइल लाइफस्टाइल जो हम एकदम धेरे बीएमआई धेरे बॉडी मेटाबोलिक इंडेक्स मास इंडेक्स धेरे मानेह धेरे होटो मैं के होता कुनै पनि हर्मोन स्पेशली हर्मोन आउने भनेको फैट सेल है हम जो एस्ट्रोजन पोजेस्ट्रोन फैट बाट पनि आउँछ त्यसैले धेरै फैटी पीपल छ भने त्यसमा चाहिँ फेरि फैट बाट हम हर्मोन सिन्थेसिस हुन्छ त्यसैले उनीहरुले पनि इम्बैलेन्स गर्छ र त्यसले गर्दा फेरि कैंसर ब्रेस्ट कैंसर आउँछ त्यसैगरी अर्को के कारण हुन सक्छ जसको चाहिँ एकदम छिटो महिनावारी स्टार्ट भयो अर्ली मेनार्की भन्छ हामी त्यसलाई हाम्रो त्यसमा भाषामा त्यसमा के हुन्छ भने महिनावारी भएपछि पो ब्रेस्ट में चेंजेस आउन सक्छ त्यो हर्मोन डिपेंडेंट त्यसैले धेरै छिटो महिनावारी भयो भन्नेको मतलब छिटो नै चेंजेस आउन थाल्यो अर्को कारण के हुन सक्छ लेट मेनोपोज भनेको महिनावारी स्टप चाहिँ ढिलो भयो भने किन फेरि त्यही कारण छ हर्मोन को एक्सपोजर धेरै भयो त्यो टाइम पीरियड में त्यो भयो अर्को चाहिँ के हुन सक्छ भने हर्मोन थेरापी लिन्छ ओरल कन्ट्रासेप्टिभ पिल लिन्छ नली पारा जसको प्रेग्नेंसी हुँदैन लेट प्रेग्नेंसी गर्छ तिनीहरुलाई किनभने प्रेग्नेंसी पनि एउटा हाम्रो ब्रेस्ट फिडिङ बनौ या प्रेग्नेंसी बनौ छिटो धेरै प्रेग्नेंसी त्यो भयो भने त्यति बेलामा के हुन्छ भने महिनावारी रोक्या हुन्छ त्यो महिनावारी रोक्नु भनेको पनि हर्मोन को स्टप गर्नु त्यसैले सबै रिलेसन भनेको हर्मोन माथि डिपेंडेंट छ अब डॉक्टर साहब जस्तो उमेर को हिसाब से कुरा गर्दाखेरि चाहिँ 40 या 45 भन्दा पछाडी चाहिँ अलि बढी बिरामीहरु देखिएको छ तर हामी चाहिँ एउटा साधारण महिला को हिसाब से अथवा एउटा साधारण बिरामी को नागरिक को हिसाब से हेर्दाखेरि चाहिँ कति बेला चाहिँ हामी कन्सियस हुने ओहो कति मलाई क्यान्सर छ कि भनेर जचाउन जाने अथवा रेगुलर चेकअप को लागि जाने भनेको एउटा उमेर भन्नु पर्दाखेरि चाहिँ कति बेला चाहिँ सही हुन सक्छ त खास भन्यो भने ब्रेस्ट क्यान्सर लाई हेर्ने हो भने पछि 20+ मै स्टार्ट अवेयरनेस स्टार्ट गरे नि हुन्छ हामीले 20+ लाई के भन्छौ भने फर्स्ट ब्रेस्ट को जनचेतना जगाउनलाई हामीले स्क्रिनिङ भन्छौ जुन स्क्रिनिङ हामी गर्छौ त्यसमा चाहिँ कसो हुन्छ भने तीनवटा चीज हुन्छ एउटा सेल्फ ब्रेस्ट एक्जामिनेसन एउटा चाहिँ क्लिनिकल ब्रेस्ट एक्जामिनेसन र अर्को चाहिँ इन्वेस्टिगेशन इन्वेस्टिगेशन में रेडियोलॉजिकली आउँछ कसैलाई अल्ट्रासाउन्ड कसैलाई मेमोग्राम गर्नुपर्छ कसैलाई एमआरआई गर्नुपर्छ दैट डिपेंड्स अपन द एज एंड सिचुएसन ओके सो 20 इयर्स को फिमेल छ भनेपछि त्यसलाई चाहिँ हामीले के गर्छौ भने तपाई सबैले सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्ने किनभने महिनावारी भएको हुन्छ महिनावारी भएको सकेको 2-4 दिनपछि आफ्नो ब्रेस्ट आफैले एक्जामिनेसन गर्नुपर्छ त्यो एउटा तरिका हुन्छ हामीले सिकाइदिन्छौँ कसरी गर्ने भनेर र ब्रेस्ट मात्रै होइन कि ब्रेस्ट अस्तनको साथ साथ चाहिँ हाम्रो काँखीहरूमा गिर्खा छ कि छैन अस्तनमा 4 क्वाड्रेन्ट र सेन्ट्रल क्वाड्रेन्ट भन्छ त्यसमा चाहिँ केही पाएको छ भने डक्टरलाई जाने आफूलाई अप्ठ्यारो लागिरहेछ भने गएर देखाउने अर्को चाहिँ हामी सुप्राक्लाभिकुलर भन्छौँ भनेपछि यहाँनिर कुनै गिर्खा सिर्खा छ कि छैन त्यस्तो आफूलाई लागेछ भने आफ्नो एक्जामिनेसन गरेर आफूलाई अप्ठ्यारो लागेछ भने यो मलाई छ कि भनेर बुझ्यो भने डक्टरलाई देखाउन जाने त्यो चाहिँ 20 चाहिँ आएर यो भयो सेल्फ ब्रेस्ट एक्जामिनेसन क्लिनिकल ब्रेस्ट एक्जामिनेसन भनेको के भनेपछि 20 को गर्ल्सहरूलाई हामीले 3 इयरली आए नि हुन्छ भनेर भन्छौँ कि खासै त्यस्तो धेरै फ्रिक्वेन्टली केही छैन भने पर्दैन र बाई चान्स केही आफ्नो उहाँको ब्रेस्टमै केही पाएछौँ भने हामी त्यो एजमा चाहिँ हामी अल्ट्रासाउन्ड गर्न भन्छौँ केही गिर्खा पाइहालेछ भनेपछि गिर्खा राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ त्यसैले त्यसको लागि चाहिँ अल्ट्रासाउन्ड गराउँछौँ अल्ट्रासाउन्डमा के हुन्छ मेमोग्राम 40+ को लागि ठिक भन्छौँ बिकज डेन्स ब्रेस्ट हुँदैन डेन्स ब्रेस्ट भनेको हार्ड
होइन कि अन्त टिनेजरमा गर्ल्सहरूमा चाहिँ डेन्स ब्रेस्ट हुन्छ, त्यसमा चाहिँ मेमोग्रामले त्यस्तो राम्रो काम गर्दैन। त्यसैले चाहिँ हामी यङ्स्टरहरूलाई चाहिँ अल्ट्रासोनो गर्छौँ र अल्ट्रासोनो गरेर केही गिर्खा राम्रो गिर्खा हो नराम्रो गिर्खा हो त्यसले धेरै हामीलाई हेल्प गर्छ। राम्रो छ भने ठिकै छ, वाच वेट एन्ड वाच फलोअपमा बस्नु पऱ्यो, डक्टरलाई 6 मन्थली 1 इयरली देखाउनु पऱ्यो। होइन नराम्रो छ भने हामीले सुई हालेर जाँचेर राम्रो हो कि नराम्रो कन्फर्म गरेर अनि त्यसपछि ट्रिटमेन्ट बताउँछु के गर्ने। 20 पछाडि नै हामी चाहिँ अलर्ट हुनु पऱ्यो, यो कुरा बुझ्यो होइन। र जस्तो अब डक्टर साहब यहाँ हामीले चाहिँ अघि कारणको कुरा गरिराख्दाखेरि अब लक्षणको कुरा सेल्फ एक्जामिनेसनको कुरा पनि गरिराख्दाखेरि अब लक्षण चाहिँ हामीले कसरी थाहा पाउने त कतै हामीलाई चाहिँ ब्रेस्ट क्यान्सर भयो कि भनेर बुझ्नका लागि ब्रेस्ट क्यान्सर भयो कि भएन भनेर लक्षणहरू के छ भने पहिले चाहिँ ब्रेस्ट मा गिर्खा आयो कि भनेर कहिले त्यही म भने प्याल्पेट गरेर कहीँनिर केही लम्प सम्प गिर्खा सिर्खा छ कि छैन त्यो एउटा भयो, त्यो एउटा लक्षण। अर्को चाहिँ निप्पलमा क्र्याक छ कि छैन, पहिले ठिक थियो अहिले क्र्याक भएछ त्यो यो अर्को लक्षण। त्यसपछि निप्पलबाट सेक्रेसन आउने भनेपछि पानी जस्तो आउने पनि हुनसक्छ, कसैलाई ब्लड डिस्चार्ज हुनसक्छ त्यो भयो। एक्जिलामा कुनै गिर्खा आयो भनेपछि माथिको जुन छालाहरू छ त्यो अल्सरेसन भनेको त्यहाँनिर घाउ छ धेरै दिनदेखि सन्चो भइरहेको छैन त्यतिकै आफै आएको घाउ, कहिले त अब चोट लागेर पनि आएछ भने त्यसलाई हामीले ब्रेस्ट क्यान्सर त भन्न सक्दैनौँ, आफै आयो। अर्को चाहिँ दुई हामीले जतिखेर ब्रेस्ट एक्जामिनेसन सिकाउँछौँ त्यतिखेर हामीले खास त ब्रेस्ट एक्जामिनेसन गर्दाखेरि त ओपन गरेर गर्ने हो, आफै पनि गर्दाखेरि सिमेट्रिकल हेर्छौँ कि बिकज दुईवटा हुन्छ ब्रेस्ट, दुईवटा भएपछि सिमेट्रिसिटी कस्तो छ, एसिमेट्रिकल एउटा तल एउटा माथि छ भने त्यो पनि राम्रो होइन। सबै कुरा चाहिँ ठिक छ तर एउटा ब्रेस्ट एकदमै तल र एउटा माथि छ भने त्यो पनि एउटा साइन्स अफ लक्षण क्यान्सर हो कि भनेर त्यसमा अलिकति ध्यान पुर्याउनु पर्छ। अब यी लक्षणहरू देखाइसकेपछि अब हामीले चाहिँ एउटा खालको आशंका लिएर अस्पतालसम्म जान्छौँ होइन, अस्पताल पुगिसकेपछि चाहिँ डायग्नोसिसको प्रक्रिया के रहन्छ त स्तन क्यान्सरका लागि? पहिले अस्पताल हाम्रो कहाँ हाम्रो बिरामी आयो भने पहिले त हामी हिस्ट्री लिन्छौँ, फर्स्टमा त बिरामीलाई के भएको छ कसो भएको छ भने हिस्ट्री लिनु पऱ्यो। हिस्ट्री लिँदाखेरि अब उहाँले आफ्नो समस्या बताउँछ, समस्या बताएपछि हामीले त्यहाँबाट धेरै कुरा बुझ्छौँ, त्यसपछि एक्जामिनेसन गर्छौँ। एक्जामिनेसन गर्दाखेरि पहिले उहाँलाई सोध्छौँ कहाँनिर तपाईँले के पाउनुभएको छ, तपाईँ के छ र तपाईँको समस्या, उहाँले देखाएको ठाउँमा हामीले पछि जाँच गर्छौँ। पहिले साइडमा सबै ठाउँमा ब्रेस्टको चारतिर काँखीमा घाँटीमा सबै हेर्छौँ र जहाँनिर गिर्खा हामीले पायौँ, हामीले गिर्खा पाउँदाखेरि पनि हामीलाई धेरै थाहा आफ्नो क्लिनिकल एक्जामिनेसनले पनि थाहा हुन्छ यो राम्रो गिर्खा हो कि नराम्रो गिर्खा हो। त्यसैले अब त्यस्तो बिनाइन भन्छ, ट्युमर दुई टाइपको हुन्छ, एउटा बिनाइन र एउटा म्यालिग्नेन्ट। बिनाइन भनेको नराम्रो होइन, त्यो ट्युमर नै हो बट यो क्यान्सर होइन। त्यसैले बिनाइन छ भने हामीले एफएनएससी गर्नु पर्दैन, यो त फाइब्रोएडिनोमा भन्छ, मेनली ब्रेस्टमा हुने भनेको फाइब्रोएडिनोमा। त्यो गाउँघरको मान्छेहरूले भन्छ नि के अरे धनको पोका, त्यो फ्याट ट्युमरको फ्याटको टिस्यु त्यो ट्युमर भन्छ नि त्यस्तै टाइपको ब्रेस्टमा पनि फाइब्रोएडिनोमा जस्तो हुन्छ, त्यो चाहिँ खासै क्यान्सरमा परिवर्तन हुँदैन। त्यसैले त्यो छ भने हामीले बुझ्छौँ र बुझेछ भने त्यसलाई चाहिँ हामी फलोअपमा राख्छौँ। त्यस्तो एफएनएससी नै एफएनएससी भनेको त्यो सुई घुसाएर र जस जाँच्ने त्यो चाहिँ हामी गराउँदैनौँ। तर इफमा हामीलाई डाउट लाग्यो होइन यो होइन भनेपछि अब एज हेर्छु, एज कति छ 30+ 35+ छ भने एकचोटि हामी मेमोग्राम गरेर पनि कन्फर्म गर्छौँ, अल्ट्रासाउन्ड गर्छौँ, त्यसपछि मेमोग्राम पनि गर्छौँ र एफएनएससीतिर गर्छौँ। एफएनएससी भनेको सुई घुसाएर जाँच गर्ने र त्यसमा पनि डाउट आउँछ कहिलेकाहीँ, एफएनएससी एकदमै स्योर त्यो दिँदैन, कहिलेकाहीँ चाहिँ सस्पिसियस यस्तोहरू भन्यो भने हामीले चाहिँ ट्रुकट बायोप्सी भन्छौँ, जसमा पनि मासु नै निकाल्छ त्यो गरेर अनि यसरी चाहिँ हामी पत्ता लगाउँछौँ कन्फर्म गर्छौँ होइन। अब त्यसपछि जब पत्ता लाग्छ ब्रेस्ट क्यान्सर भएको भनेर पत्ता लाग्दाखेरि एउटा खालको भयावहको स्थिति रहन सक्छ, खास गरी बिरामीहरूलाई यो कुरा पत्याउनै पनि गाह्रो भइरहेको हुनसक्छ होइन। त्यो अवस्थासम्म पुग्दाखेरि भनौँ न जति बेला चाहिँ एउटा खालको कन्फर्मेसन हुन्छ क्यान्सर भएको, नेपालमा यहाँले अहिले बसेर हेरिरहनु भएका अस्पतालहरूमा चाहिँ कुन अवस्थामा बढी बिरामीहरू आइपुगेका छन् त ब्रेस्टको हिसाबले कुरा? ब्रेस्ट क्यान्सरको अहिलेसम्ममा हामीले यसो हेर्दाखेरि 3rd-4th आइपुग्छ, किनभने धेरैजसो भनेको 40+ हुन्छ। त्यसैले पहिले के गर्छ भने सबै लुकाउनुहुन्छ कि उहाँहरूले, आमाहरूले के गर्नुहुन्छ भने अलिकति दुखेछ या अलिकति सानो गिर्खा छ भने लुकाएर राख्ने, घरमा नभन्ने, जुन हाम्रो साइनेस हाम्रो केटी मान्छेको साइनेस त्यसको कारणले त्यो एकैचोटि धेरै ठुलो भयो धेरै गाह्रो भयो भने मात्रै
फ्यामिलीलाई भन्छ, त्यसैले अलि एडभान्स स्टेजमै आइपुग्छ. तर मेरो एउटा मेसेज के छ भने, केही छ सानो गिर्खा छ या जे छ भने पनि साइनेस घरमा ठिकै छ, छोरालाई देखाउन सक्दैन, तर एटलिस्ट बुहारी त छ, छोरी त छ, उहाँहरूलाई देखाउँ. र ठिकै छ, केटा डक्टर कहाँ जान डर लाग्छ भने केटी डक्टर कहाँ जाउँ, यो जरुरी छैन कि अङ्कोलोजिस्ट कहीँ जानुपर्छ भनेर. केटी डक्टर अरूलाई पनि देखाएर मेरो यो नानी यो ठिक छ कि छैन भनेर एटलिस्ट त्यो त गर्न सक्नुहुन्छ. त्यो गर्दाखेरि धेरै राम्रो हुन्छ. र एकैचोटि र अर्को कुरा के छ भने, ब्रेस्ट क्यान्सरको तपाईँले स्टेज थर्ड भन्दा स्टेज वान टू वानमा त ट्रिटमेन्ट गर्नुभयो भने त 99% सर्भाइभल छ, राम्रो रिजल्ट छ. सेकेन्डमा पनि तपाईँको 80-90% छ. त्यसैले यसको समयमै उपचार भयो भने यो निर्मूल हुने रोग हो. यो क्यान्सरले भन्नुहोस् थर्ड या फोर्थ स्टेजमा पुग्नु भनेको धेरै ढिला, धेरै ढिला. सायद बाहिर देशहरूमा हेर्ने हो भने यस्तो अवस्था हुँदैन, अगाडि नै बिरामीहरू पुग्नुहुन्छ. त्यसैले हाम्रो एवेरनेस भएन कि, एवेरनेस गराउनको लागि नै यो पिङ्काथन जुन हजुरले पहिले स्टार्टमा भन्नुभएको यही भने हो. पिङ्काथनले के भनेछ भने, तपाईँ आफ्नो केयर गर्नु, आफ्नो केयर गर्नुभयो भने तपाईँले परिवारको केयर गर्नुहुन्छ, र परिवारको केयर भयो भने देशको हुन्छ, देशको भयो भने विश्वको हुन्छ. त्यसैले धेरै अरूको लागि जिउनुहुन्छ तपाईँ, तर कहिले काहीँ आफ्नो लागि पनि टाइम दिनुहोस्, त्यही हो कि पिङ्का. अथवा नि यहाँ पिङ्काथन यसैमा पनि अब महिलासँग सम्बन्धित छ होइन, भनौँ न यो ब्रेस्ट क्यान्सरसँग स्पेसली हामीले रिलेट गरेर चाहिँ आफ्नो पनि केयर गर्नु पर्यो भन्ने मेसेज दिइरहँदाखेरि, हामीले अघि सुरुमा मेन्सन गरेका थियौँ कि स्तन क्यान्सर पुरुषलाई पनि हुन्छ भनेर होइन. नेपालमा चाहिँ यो कतिको भेटिन्छ? खास भन्ने पनि 1% पुरुषमा हुन्छ होइन, तर नेपालमा त्यही 1% भनेको त 99 100 जनामा 99 फिमेल भयो, 1 मेल भयो. त्यस्तो धेरै चाहिँ देखिँदैन, धेरै देखिँदैन होइन. अब फेरि महिलाकै विषयमा फर्किँदाखेरि चाहिँ भनौँ न यति ढिला थाहा हुन्छ, अझ यसमा पनि के देखिन्छ भने महिलाहरूको स्वभाव आफ्नो घर परिवारको सदस्यलाई चाहिँ उपचार गराउने र आफू अन्तिममा गराउने भएको हिसाबले, अथवा मलाई चलिरहेछ भनेर त्यो खालको हेलचक्राइ बढी हुने गर्दछ होइन. कसरी चाहिँ अब हामीले भनौँ न यति धेरै लक्षणहरू यहाँले बताउनु भयो, त्यसमा कुनै न कुनै मिल्दोजुल्दो छ भने पनि अस्पताल जानु, बेलैमा जाँदाखेरि छिटै पत्ता लाग्ने कुराहरू हामीले थाहा पाइरहँदाखेरि, अब के गर्दाखेरि चाहिँ राम्रो हुन्छ महिलाहरूले हामीलाई हेरेर बस्नुहुने महिला दर्शकहरूले? होइन, यो त भयो, हजुरले जुन कुरा भन्नुभयो त्यो त भयो कि रोग लागिसकेपछि. हामीलाई रोग लाग्नुभन्दा अगाडि पनि हामी आफूलाई सचेतन गऱ्यो भने यो रोग लाग्न सक्दैन कि. त्यसैले रोग लाग्नुभन्दा अगाडि हामी डक्टर कहाँ जाउँ, जुन स्क्रिनिङ भन्छ, जुन पिङ्काथनले जुन भनिरहेछ, आफूलाई आफ्नो ठिकै छ. अब 20 त धेरै यङ्स्टरहरू हुन्छ, 30+, 35+, 40+हरूलाई हामीले चाहिँ जुन स्क्रिनिङ प्रोग्राम भन्छौँ, डक्टर कहाँ जाउँ, इक्जामिनेसन गरौँ, वर्षै तपाईँले एउटा त आफू सेल्फ इक्जामिनेसन गर्नु, डक्टरलाई देखाउनु, वर्षमा एकचोटि गएर डक्टरलाई पनि देखाउनु, त्यस्तो गरेर. र 40+ आमाहरूलाई चाहिँ मेरो के मेसेज छ भने, 40+ छ भने एकचोटि म्यामो गर्नु, म्यामो गरेर मेरो यो रोग छ कि छैन, मेरो ब्रेस्टमा केही एबनर्मेलिटिज छ कि छैन त्यो रुल आउट गरौँ न. त्यस्तैमा त्यो गरेर पनि खासै त्यस्तो अप्ठ्यारो त केही हुँदैन. र 35-30+ छ भने आफूलाई त्यस्तो सचेतन गर्न मन लागेको छ भने एउटा भिडियो एक्सरे गर्ने, त्यस्तोहरू गरिराख्यो भने, जेनरल चेकअपहरू गरिराख्यो भने त्यसमा चाहिँ हाम्रो नभएको रोगहरू पनि देख्न सकिन्छ, हामीले आफूले बुझ्दैनौँ. तर कहिलेकाहीँ चाहिँ हाम्रो आफ्नो एवेरनेसले चाहिँ त्यसलाई अगाडि लिएर आउँछ. हजुर डाक्टर, अब जस्तो एक त क्यान्सर भयो भन्ने डर एकातिरतर्फ, अर्कोतर्फ चाहिँ ढिला गएर थर्ड या फोर्थ स्टेजमा पुग्दाखेरि चाहिँ निको हुने चान्सेस त बिल्कुलै कम नै रहने भयो होइन. त्यो हिसाबले चाहिँ त्यति बेला बिरामीहरूलाई कस्तो खालको काउन्सिलिङको जरुरत पर्छ, एउटा चिकित्सकको नाताले यहाँहरूले चाहिँ त्यो अवस्थालाई कसरी ह्यान्डल गर्दै आइरहनु भएको छ? यस्तो छ, थर्ड स्टेजमा ब्रेस्ट क्यान्सरमा हेर्ने हो भने थर्ड स्टेजमा पनि राम्रो सर्भाइभल छ, 5 इयर्स सर्भाइभल. हामीले तेस्रो स्टेजमा पनि 78% लाग्छ, जस्तो 100 जना क्यान्सर बिरामी छ भने 78 जनाले चाहिँ 5 इयर्ससम्म सर्भाइभ गरेको छ, र त्योभन्दा 60-70% चाहिँ 10 इयर पनि गरेको छ. त्यसैले ब्रेस्ट क्यान्सरको सर्भाइभल राम्रो छ, तर फोर्थ स्टेजमा चाहिँ 22% 5 इयर सर्भाइभल छ. त्यसैले अब थर्ड स्टेज या फोर्थ स्टेज भनौँ, त्यस्तो बिरामीहरू आयो भने पनि पहिले चाहिँ ट्रिटमेन्ट गरौँ. र क्यान्सरको ट्रिटमेन्ट भनेको पहिले सर्जरी हुन्छ, ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट, त्यसपछि किमोथेरापी, रेडियोथेरापी, हर्मोन थेरापी भन्छ. हर्मोनमा त्यही हर्मोन हजुरलाई मैले भनेको थिएँ, त्यो हर्मोनको एन्टी हर्मोन दिने, त्यो डिपेन्ड गर्छ अस्टोपा. त्यसैले जुन स्टेज भयो नि, डक्टर कहाँ जाउँ, डक्टरको सल्लाह लिउँ र उपचार गरौँ. हामीले के भन्छौँ, क्यान्सर भयो अब त बाँच्दैन,
किन उपचार गर्ने? किमोथेरापी महँगो हुन्छ, रेडियोथेरापी महँगो हुन्छ, मानसिकता नै त्यस्तो बनाइसकेको छ परिवारलाई. यो यसमा पैसा खर्च गर्नुभन्दा बरु केही दिन घरैमा हाम्रो जुन हाम्रो बिरामीहरू आउँछ, बरु दुखाइ कम गर्ने औषधि दिनु, म त्यही खुवाएर राख्छु, अब त मर्ने नै हो, त्यो नगरौँ. किनभने के थाहा त्यो 22% तपाईँको मम्मी पढ्नुहुन्छ कि मेरो मम्मी पढ्नुहुन्छ कि. र किमोथेरापी दिनु या उपचार गर्नु भनेको खालि निर्मूल पार्नलाई मात्रै होइन, सजिलो पार्नलाई पनि हो. जस्तो चौथो स्टेजको पेसेन्टहरू आयो भने हाम्रो इन्टेन्सन हुन्छ 22% हुन्छ 22%मा पारौँ. त्यो नभए नि उहाँको जुन समस्याहरू हुन्छ, पेन हुन्छ, त्यसपछि गनाउने यहाँबाट मासुको त्यो अल्सरेसनहरू आइरहेको हुन्छ, हामीले किमोथेरापी दियो भने त्यो सुकेर जान्छ. तपाईँको बिरामीको पेन कम हुन्छ, हड्डीमा रोग फैलिएको छ भने हड्डी दुखिरहेको हुन्छ, त्यो दुखाइहरू कम हुन्छ, त्योहरू भयो भने. र अर्को कुरा, जुन मान्छे 6 महिना मानौँ उपचार गरेर, 6 महिना उपचार नगरिकन 6 महिना बाँच्न सक्छ भने, उपचार अलिकति किमोथेरापी या औषधि उपचार गऱ्यो भने 1 वर्षदेखि 2 वर्ष बाँच्न सक्छ. भनेपछि तपाईँले या हामीले हाम्रो आमाबाउलाई त यतिसम्म देख्न सक्यौँ नि, हामीले बच्चामा कसरी पाल्नु भएको छ आमाबाउले, त्यसरी नै बुढो उमेरमा पनि हामी हाम्रो आमाबाउलाई पनि त्यसरी नै बच्चा ठानेर नै गर्नु पऱ्यो. पक्कै पनि. अब जस्तो रक्षा, त्यसपछि उपचारका प्रक्रियाहरू यहाँले बताइसक्नु भयो के गर्न सकिन्छ भनेर, होइन हामी कहाँ यहाँ नेपालमा चाहिँ उपचारको प्रक्रियाहरू यहाँले बताउनु भएका यी सबै उपलब्ध हुँदाहुँदै पनि एउटा खालको विश्वास चाहिँ अलिक कम भएको पाइन्छ नि, होइन? यहाँले पनि स्वीकार्नुहुन्छ होला नेपालमै क्यान्सरको ट्रिटमेन्ट गराउने र भन्ने खालको पक्षमा धेरै पुग्नुहुन्छ, होइन? कतिको सबल छौँ हामी उपचारको हिसाबले? हो, हाम्रो नेपालमा ब्रेस्ट क्यान्सरको उपचारको लागि पर्सनली मलाई सोध्ने हो भने कहीँ जानु पर्दैन. हाम्रो नेपाल सफिसियन्ट छ ब्रेस्ट क्यान्सरको उपचारको लागि, कहीँ जानु पर्दैन हामी. किनभने सर्जरी, मैले भनेको थिएँ सर्जरीमा पनि हाम्रो यहाँ एकदमै राम्रो ब्रेस्ट सर्जन एकदमै राम्रो छ र उहाँहरूले राम्रो अपरेसन गर्नुहुन्छ. त्यसैले सेकेन्ड भयो किमोथेरापी. किमोथेरापी भनेको यस्तो औषधि हो भने यो एक टाइप अफ, जसरी हामीले एन्टिबायोटिक दिन्छौँ त्यो त्यस्तै हो, औषधि हो. औषधिलाई अलिकति केमोटोक्सिक साइटोटोक्सिक ड्रग हो, जसले पाए त्यसले दिन सक्दैन, हामीले दिन्छौँ किमोथेरापी हामीले दिन्छौँ. तर त्यसको औषधि भन्दा पनि औषधिको साइड इफेक्ट्सलाई मेन्टेन गर्नुपर्छ, म्यानेज गर्नुपर्छ. त्यसैले यहाँनिर सफिसियन्ट अङ्कोलोजिस्टहरू छ जसले चाहिँ किमोथेरापी दिन सक्छ. रेडियोथेरापी पनि धेरै पहिले कम थियो यहाँ रेडियोथेरापीको मेसिन, तर अहिले चाहिँ कमसेकम कति 4-8 जति भइसकेको छ र अरू नयाँहरू आउँदैछ. त्यसैले चाहिँ रेडियोथेरापीको लागि पनि बाहिर जानु पर्दैन. र हर्मोन थेरापी भनेको त घरमा बसी खाने औषधि. त्यसैले मेरो हिसाबले तपाईँहरू ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट गर्नलाई कहीँ नजानुहोस्. बेकारमा तपाईँ जानुहुन्छ, मैले मुम्बई टाटाबाट फेलोसिप गरे हो क्यान्सरको, त्यसैले त्यहाँ पनि त्यहाँ गएपछि नथालिङ्ग हुन्छ. बिरामी मात्रै होइन, परिवार पनि, सबैजना, एकजना त लिएर दुईजना लिएर जानु पर्यो. र जति पैसामा तपाईँ नेपालमा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ त्योभन्दा डबल ट्रिपल चौपल पैसा लाग्छ. र त सेटिस्फ्याक्सन, त्यहाँ गएर सेटिस्फ्याक्सन हुनुपर्ने त्यस्तो के पनि छैन. उपचार एउटै हो. अन्तरक्षा, जस्तो हामीले उपचारकै कुराहरू गरिराख्दाखेरि चाहिँ नेपालमै सकिन्छ, नेपालमै उपचार गर्न सकिन्छ भनिरहँदा पनि कस्तो पनि पाइन्छ भनेदेखि रोगले चाहिँ कुनै वर्ग हेर्दैन, कुनै जात हेर्दैन भन्ने कुराहरू गरिराख्दाखेरि नेपालको सबै क्षेत्रमा रहेका महिलाहरूलाई चाहिँ हामीले यसो एउटा जेनरलाइज गरेर हेर्ने हो भनेदेखि चाहिँ कहाँतिर चाहिँ बढी समस्या छ भनौँ न, अलिकति सबै महिलाहरू विभिन्न क्षेत्रबाट हुनुहुन्छ, विभिन्न वर्गबाट हुनुहुन्छ, उपचारका लागि त सबैको लागि एउटै प्रक्रिया रहन्छ, यद्यपि रोग लाग्ने क्याटेगोरीको हिसाबले हेर्दाखेरि चाहिँ कुन क्षेत्रका अथवा कस्तो काम गर्ने महिलाहरूमा चाहिँ बढी देखिएको छ त? धेरै देख्ने भनेको हाम्रो के भन्ने पहाडी र तराई मुलुकमा धेरै देख्छ, किनभने त्यतिखेर त्यहाँनिर मान्छेहरू अलि एवर्ड हुँदैन. मेन कुरा यस सबैमा आउँछ, कति तपाईँ जनचेतना गर्नुहुन्छ, आफूले आफू कति केयर गर्नुहुन्छ. र हामीले यसो हेर्ने भने पहाडतिरको पनि मान्छेहरूले काम गरे हुन्छ, बिहानदेखि बेलुकीसम्म डोको बोक्या हुन्छ, आफूलाई समस्या भएको भन्दैन कसैले. त्यसै गरी तराईमा अलिक साइनेस धेरै गर्छ. त्यसैले गर्दाखेरि अहिले चाहिँ अब हाम्रो जुन सहरहरू छन्, सहरहरूमा त यो धेरै मान्छेहरूलाई त्यस्तो
कुरा थाहा भइसकेछ र इन्डाइरेक्टली ओ डाइरेक्टली गर्छन्। तर हाम्रो जुन बिचिरहेका सहरहरू छन्, गाउँहरू छन्, त्यहाँनेरि अलिक कम धेरै हुन्छ। त्यहाँनेरि अलिक हामीले अरू पुगाउनु पर्यो यो कुरा। अब जस्तो रोग त लाग्यो, अब हामीलाई थाहा थिएन अथवा केही भयो, जनचेतना कम थियो, रोग लागिसकेपछि उपचारको प्रक्रियामा जाँदाखेरि चाहिँ कस्तो खालको प्रक्रिया छ त भनौँ न, अब केही एउटा सर्टेन टाइम गरेर पुग्ने खालको उपचारहरू हामीसँग छ कि या लाइफ लङ गरेर राख्नुपर्ने उपचारहरू छन्, त्यसको लागि हामी कतिको सक्षम हुन आवश्यक छ त? ओके, स्टेज थर्डसम्म हाम्रो उपचारको प्रक्रिया के छ भने, पहिले अपरेसन गरेर स्टेज वान, एकदमै वान ए छ भने जस्ट सर्जरी गर्ने, र सर्जरी गरिसकेपछि जुन हाम्रो मासुको रिपोर्ट हुन्छ त्यसमाथि डिपेन्ड गरेर कुन स्टेज छ। पहिले हामीले क्लिनिकल स्टेज गर्छौँ, जुन चाहिँ हातले एक्जामिनेसन गरेर या त भिडियो एक्सरे या सिटी स्क्यानले गरेर गर्छौँ स्टेज। त्यसपछि सर्जरी भइसकेपछि फेरि हामीले सर्जरीमा, या ब्रेस्टको सर्जरीमा के हुन्छ भने, ब्रेस्ट सँगसँग एक्जिलामा पनि यो काखी पनि मा भएको गिर्खाहरू निकाल्छ। र कम्प्लिट सर्जरी भइसकेपछि स्टेज वान ए आएछ भने त्यसमा सर्जरी इज इनफ फर ट्रिटमेन्ट, त्यसपछि केही गर्नु पर्दैन। तर त्योभन्दा माथि छ भने, स्टेज वान बीहरू यस्तोहरू छ भने, सर्जरी सँगसँग किमोथेरापी चाहिन्छ। किमोथेरापी भनेको त्यही साइटोटोक्सिक औषधिहरू हुन्छ, जसलाई सलाइन पानीमा मिक्स गरेर दिने हो। त्यो चाहिँ सिक्स साइकल हामी दिन्छौँ। र जुन हिस्टोप्याथोलोजीको रिपोर्ट हुन्छ त्यसमा चाहिँ हर्मोन एनालाइसिस गराउँछौँ। जुन एकछिन अगाडि मैले इआरपी इस्ट्रोजेन र प्रोजेस्टेरोनको कुरा गरेको थिएँ, इआरपिआर र हर टु न्यू रिसेप्टर भन्ने हुन्छ, त्यो तिनवटा माथि पोजिटिभ आयो कि नेगेटिभ आयो भनेर त्यसमाथि डिपेन्ड गरेर हर्मोन दिने कि नदिने त्यसमाथि डिसाइड गर्छ। त्यसैले हर्मोन दिने भने पनि त्यो 5 इयर्ससम्म घरमा खाने औषधि त्यसले समस्या खासै गर्दैन। र त्यसभन्दा स्टेज वान ए बीभन्दा माथि गएको छ भने हामीले थर्ड पुरै ट्रिटमेन्ट गर्नुपर्छ। पुरै ब्रेस्ट क्यान्सरको पुरै ट्रिटमेन्ट भनेको सर्जरी, किमोथेरापी, रेडियोथेरापी र हर्मोन थेरापी। तर हर्मोन थेरापी डिपेन्ड गर्छ मासुको रिपोर्टमाथि। त्यो इस्ट्रोजेन र प्रोजेस्टेरोन पोजिटिभ छ भने खानुपर्छ, पोजिटिभ छैन भने खानु पर्दैन। र हर टु न्यू रिसेप्टर भनेको यो चाहिँ प्रोग्नोस्टिक हो। प्रोग्नोस्टिक भनेको यसले के मिन गर्छ भने, यो पोजिटिभ छ भने पेसेन्टलाई अरु धेरै सचेतना बढाउनु पर्यो, किनभने हर टु पोजिटिभ छ भने त्यसले चाहिँ छिटो छिटो स्प्रेड गर्छ। त्यो क्यान्सर चाहिँ छिटै एक ठाउँबाट अर्को ठाउँमा जाने चान्सेस हुन्छ। त्यसैले त्यो हर टु न्यू रिसेप्टर पोजिटिभ छ भने हामी केमोथेरापीमा एउटा अर्को ट्रान्सफ्युजोम्याब भन्ने हुन्छ, त्यो मिक्स गर्छौँ। तर त्यो अलिकति एक्सपेन्सिभ छ, त्यो एफोर्डेबल पेसेन्टहरूलाई हामीले गर्छौँ। तर हामी थप कुराकानी गर्दै जानेछौँ डाक्टर साहब। यति बेला भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामीले जुन स्तन क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ, यो कुरालाई निरन्तरता दिन आउने नै छौँ अहिलेको लागि। यहाँहरू कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। हामी कुराकानी गरिरहेका छौँ डाक्टर रीता महासेठसँग, र उहाँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग हामीले आज खास गरी महिलाहरूमा बढी देखिने स्तन क्यान्सर, जुन अधिकांशमा कमन पनि छ भनेर हामीले कुराकानी गरिरहेका थियौँ, र यो क्यान्सरको विषयमा चर्चा गरिरहेका छौँ डाक्टर साहबसँग। केही प्रश्न छन् खास गरी क्यान्सरसँग, त्यसमा पनि स्तन क्यान्सरसँग सम्बन्धित छन् भनेदेखि यहाँहरूले 5010814 वा 5010796 फोन गर्न सक्नुहुन्छ, जुन नम्बर यहाँले टेलिभिजनको स्क्रिनमा पनि देखिरहनु भएको छ। डाक्टर साहब, हामीले अघि उपचारको कुराहरू गरिरहेका थियौँ। हामी भन्छौँ कि रोग लागेर उपचार गराउनु जो कोहीको लागि पनि गाह्रो हुन्छ, होइन? त्यो भएर चाहिँ त्योभन्दा अगाडि नै प्रिभेन्सन इज बेटर देन क्योर भनेर भनिराख्दाखेरि, यो क्यान्सरको सवालमा अथवा त्यसमा पनि ब्रेस्ट क्यान्सरको सवालमा चाहिँ प्रिभेन्सनका लागि चाहिँ हामी कहिलेदेखि सजग रहने, के कस्ता कुराहरूमा ध्यान दिने बताइदिनुहोस् न। ठिकै छ, प्रिभेन्सनको लागि भनेपछि त्यो एवेरनेसको कुरा हो। फेरि त्यो प्रिभेन्सन भनेपछि त्यही 30+ भएको भएपछि हामीले एकदमै आफूलाई केयरफुल हुनुपर्छ। त्यतिखेर चाहिँ त्यही हो, आफू एक्जामिनेसन गर्ने र इयरली डक्टर कहाँ गएर एकचोटि चेकअप गराउने। जीवनशैलीमा चाहिँ त्यो अब लाइफस्टाइल भनेको अब हामीले अल्कोहल जुन चिजले हामीलाई क्यान्सर गर्छ, अब स्मोकिङले हुनसक्छ, अल्कोहलले हुनसक्छ, अलिकति एक्सर्साइज गर्नु पर्यो, जुन चाहिँ अहिले पिङ्काथनको उद्देश्य छ म्याराथन होइन, त्यसमा पछि अलिकति जगिङ गर्ने हो, एक्सर्साइज गर्ने हो। एक्सर्साइज जगिङले के गर्छ भने तपाईँको एउटा त फ्रेसनेस पनि ल्याउँछ, र मात्र ब्रेस्ट क्यान्सर हुन् धेरै अर्को रोगहरूबाट पनि त्यसले प्रिभेन्सन गर्छ। त्यसैले चाहिँ
एक्सर्साइज गर्नु पर्यो, वकिङ गर्नु पर्यो, अर्को टाइपको पनि एक्सर्साइजहरू हुन्छ, योगाहरू हुन्छ, तिनीहरू पनि गर्नु पर्यो। मेन कुरा आफ्नो लाइफस्टाइलमा अरू के चेन्ज गर्नुपर्छ भने हाम्रो खानाको शैलीहरू पनि चेन्ज गर्नुपर्छ। हामीले अब धेरै जसो मासु खान्छौँ होइन, मासुले खास ब्रेस्ट क्यान्सरको त्यस्तो देखाएको छैन, मासुले हुन्छ, तर मासुको कारणले हाम्रो वेट त बढ्छ र मासुको कारणले अर्को कोलन क्यान्सर हुनसक्छ, भनेपछि आन्द्राको क्यान्सरहरू हुनसक्छ। हामीले पोलेको मासु खान्छौँ अनि त्यसपछि काँचो मासु खान्छौँ, तिनीहरूले चाहिँ हाम्रो आन्द्राको क्यान्सरहरू धेरै हुनसक्छ। त्यसैले स्मोकिङ नगरौँ सकेसम्म, अल्कोहल नखाउँ सकेसम्म, अनि त्यसपछि अब त्यही मासु खाने, तर एउटा खाने एउटा टाइम हुन्छ। अब एभ्री डे तपाईँले मासु खाने त्यो हुँदैन नि, किनभने हाम्रो शरीरलाई पनि त फाइबर चाहिएछ, फ्रुट्स चाहिएछ। फलफुल भनेको के हो भनेपछि हामीलाई भिटामिन्सहरू दिन्छ, त्यहाँबाट एन्टिअक्सिडेन्ट दिन्छ। एन्टिअक्सिडेन्ट भिटामिन्सहरू भनेको हामीलाई यस्तो क्यान्सरहरू रोगहरूबाट अलिकति बचाउन हेल्प गर्छ। त्यति मात्रै होइन, बुढो हुनुभन्दा पनि अलिकति बचाउँछ। त्यसैले हामीले चाहिँ खानाको शैलीमा आफूलाई चेन्ज गर्नुपर्ने, एक्सर्साइज गर्नु पर्यो, त्यही हो। अब जस्तै यहाँहरूले धेरै खालका बिरामीहरू भेट्नुहुन्छ, बिरामीका आफन्तहरूसँग पनि कुराकानी गर्नुपर्ने हुन्छ, यो धेरै खाले भ्रमहरू हामी सुन्छौँ नि, जस्तो जे हुनुपर्ने हो जे बुझाइएको हुन्छ, कोही एकजना व्यक्तिको लागि एप्रोप्रिएट हुने खालको सल्लाह दिइन्छ, त्यही सल्लाह चाहिँ फेरि सबैलाई बाँडिन्छ, त्यो भएर चाहिँ जुन हिसाबले बुझिनुपर्ने गलत बुझाइहरू धेरै हुन्छन् होइन। यसरी बुझौँ कि भ्रमहरू के छन् भनेर होइन, के त्यस्ता भ्रमहरू छन् खास गरी ब्रेस्ट क्यान्सरसँग सम्बन्धित त्यहाँले चिकित्सकको रूपमा चाहिँ देख्नुभएको भ्रमहरू भनेको? अब त्यही हो हजुरले भन्न चाहनुभएको यो होला कि यो त लाग्ने कुरा होइन, लाग्छ नै भनेर होइन, त्यस्तो भनेर केही हुँदैन। लाग्ने कुरा हो नै लाग्छ नै भनेपछि त यस्तो हो, मर्ने नै हो, आज न भोलि त मर्ने नै, यो सबैभन्दा ध्रुव सत्य भनेको त मर्ने कुरा होइन। अब ब्रेस्ट क्यान्सर लाग्ने नै भनेपछि पनि हुँदैन कसै, अहिले मैले के भने सबैजनाले लाग्दैन होइन, हाम्रो अब जस्तो फ्यामिलियल छ त्यसको पनि प्रिभेन्सन छ। BRCA1 पोजिटिभ छ या 2 पोजिटिभ छ भने त्यसको प्रिभेन्सन गरौँ। प्रिभेन्सन भनेको के हो भनेपछि अब छोरी मान्छेलाई जो अब आमालाई भएको छ भने छोरीलाई त्यसको जिन एनालाइसिस गराउने, जुन चाहिँ हामी नेपालबाट गर्न सकिन्छ, र त्यसको पनि जिन पोजिटिभ छ भने हामीले उहाँको अपरेसन गऱ्यो भनेपछि जुन एन्जेनाला जोनीले गरेको छ उहाँको पनि ब्रेस्ट, मम्मीको ब्रेस्ट क्यान्सर थियो, त्यसैले उहाँले चाहिँ गराउँदाखेरि उहाँको BRCA1 पोजिटिभ आएछ। पोजिटिभ आउँदाखेरि उहाँले चाहिँ बायोलेट्रल मास्टेक्टोमी गराएछ। बायोलेट्रल मास्टेक्टोमी भनेको दुवै ब्रेस्ट काटेर फालिदिनु भएको छ उहाँले, र इम्प्लान्ट भनेको ब्रेस्ट अगमेन्टेसन गर्नुभएको छ। त्यसले के हुन्छ भने 90% कम भयो चान्स, 10% चान्समा प्लस माइनस छ। अब 10% तपाईँलाई हुनसक्छ अरू अरूलाई हुनसक्छ, त्यो त गर्नुहोस् होइन, तर एटलिस्ट तपाईँको मनमा यो 90%मा म पढ्छु भनेर पनि त होला नि। 90% बिग हो नि, 10% कम हो। त्यसैले चाहिँ अरूको कुरा नसुनौँ, रोग लागेछ भने आफ्नो सुनौँ, आफ्नो मनको सुनौँ र आफूलाई माया गरौँ। आफूलाई माया गरेपछि डक्टर कहाँ आउनै पर्छ, आफूलाई माया नगर्ने भने डक्टर कहाँ आउँदैन। अरूको कुरा सुनेर त अरूले त के भन्छ के भन्छ, अब जस्तो उपचार गराइरहनु भएका क्यान्सर भएका बिरामीहरू चाहे जुनसुकै स्टेजमा हुनुहोस्, उहाँहरूले चाहिँ उपचार गराइरहँदा चिकित्सकहरूलाई रेगुलर भेटिरहँदाखेरि चाहिँ धेरै कुराहरू यहाँहरूले भनिरहनु भएको हुन्छ, यस्तो कुराहरू फलो गर्नुहोस्, यस्तो नगर्नुहोस् भनेर भनिरहनु भएको हुन्छ। एउटा साधारण जस्तो टिप्स भनौँ अथवा सल्लाह के रहन्छ क्यान्सरका बिरामीहरूलाई जसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन उपचार भइरहेको छ त्यसमा चाहिँ सहजता मिल्न सक्छ, क्यान्सर भइसकेको र उपचार गराइरहनु भएकाहरूका लागि? क्यान्सर भइसकेको पेसेन्टलाई त अब हामीले उपचार गर्छौँ होइन, गरिसकेपछि हामी त्यतिखेर पनि कतिजनालाई सल्लाह के भन्छौँ भने किमोथेरापी जस्तो अपरेसनपछि किमोथेरापीमा आउँछ। किमोथेरापी हुँदाखेरि हामीले धेरै जस्तो सल्लाह के गर्छौँ, धेरै के सल्लाह दिन्छौँ भने साइटोटोक्सिक ड्रग हो त्यो, त्यो ड्रगले के भन्छ क्यान्सर सेलहरूलाई मार्नको साथसाथ हाम्रो नर्मल बडीको टिस्युलाई पनि ह्याम्पर गरेको हुन्छ। त्यसैले नर्मल बडीको टिस्युलाई ह्याम्पर गऱ्यो भने हामीले अरू जस्तो क्यान्सर लागेको पेसेन्टदेखि नर्मल पिपललाई प्रब्लम होइन कि, नर्मलदेखि क्यान्सर लागेको पेसेन्टलाई प्रब्लम हुन्छ। त्यसैले अलिकति धेरै हुलमुलमा नजाने, किमोथेरापी चलेको बेलामा चाहिँ अरू हुलमुलमा नजाने, अलि मास्क युज गर्ने, धेरै कोही मान्छे भेट्न आएछ भने ए ओ यसले त क्यान्सर लागेछ भनेर आजभोलि धेरै नै माया गरेर भेट्न आउँछ नि फ्रुट्सहरू, त्यतिखेर फेरि फ्रुट्सहरू धेरै लिएर आउँछ, त्यो जुसहरू जुन ल्याएको जुस हुन्छ क्यान्ड जुसहरू त्यस्तोहरू नखाने, र फ्रुट्स नखाने हामीले भनिदिनु। फ्रुट्स कसरी खाने भनेपछि फ्रुट्सको जुन बाहिरको भाग हुन्छ त्यसमा किटाणु लागेको हुन्छ, र त्यो किटाणुले हाम्रो न्युट्रोफिल भन्ने फर्स्ट लाइन अफ डिफेन्स हुन्छ त्यो घटेको हुन्छ किमोथेरापी चल्दाखेरि, र त्यो फ्रुट्स खायो भने त्यो किटाणुले चाहिँ हामीलाई गाह्रो गर्छ। फ्रुट्सले गाह्रो गर्दैन कि त्यो किटाणुले गाह्रो गर्छ। त्यसैले कसैलाई एप्पलै खान मन छ या फ्रुट्सै खान मन छ, उमालेर खाने। र अर्को कुरा के, जस्तो हार्ड जसको छाला हार्ड भएको फ्रुट्स जस्तो बनाना भयो, के भन्छ त्यसलाई
पोमेग्रानेट भयो तिनीहरू छ भने त्यसलाई चाहिँ हात धोएर सफा गरेर खान मिल्छ. त्यसैले त्यतिखेर के हुन्छ भने तपाईँ आफ्नो केयर गर्नु पर्यो, आफूलाई अरूसँग टाढा राख्नु पर्यो र खानेकुरामा पकाएको खाना उमालेको खाना खानु पर्यो. यो चाहिँ केमो चल्ने पेसेन्टहरूलाई र केमोथेरापी चल्दाखेरि अलिकति कपाल सपाल झर्नेहरू पनि हुन्छ त्यसैले अलिकति वरिड हुन्छ, तर त्यसको लागि वरिड हुनु पर्दैन. त्यो फेरि केमोथेरापी बन्द गऱ्यो भने त्यो फेरि पलाएर आउँछ र राम्रो पलाउँछ, त्यसको लागि चिन्ता गर्नु पर्दैन. यो चाहिँ केमोथेरापी चल्ने पेसेन्टको लागि हो. अर्को कुरा, केमोथेरापी सकिसक्यो, सकिसकेपछि अब के गर्ने त? सकिसकेपछि हामीले फलोअपमा राख्छौँ पेसेन्टलाई. फर्स्ट सर्जरी सक्यो, केमोथेरापी सक्यो, हर्मोन दिएर हामी घर पठाउँछौँ. हर्मोन दिएर घर पठाउँदाखेरि त्यतिखेर के हुन्छ भने फर्स्ट इयरमा पहिलो वर्ष चाहिँ हामी तिन तिन महिनामा आउनुहोस् भनेर भन्छौँ. तिन तिन महिनामा आउँदाखेरि हामीले फेरि त्यही क्लिनिकल इक्जामिनेसन गर्छौँ, हिस्ट्री लिन्छौँ र आफूलाई त्यस्तो डाउट लागेछ भने गएर इन्भेस्टिगेसनहरू गराउँछौँ. र नर्मली चाहिँ हामी इन्भेस्टिगेसन गराउँछौँ भने तिन तिन महिनामा आएपछि त्यो सिभी त्यो जेनरल जुन इक्जामिनेसन ब्लड टेस्टहरू हुन्छ त्यो गराउँछौँ. त्यस्तो गरेर एक वर्षसम्म हामीले राख्छौँ र एक वर्षमा चाहिँ सिक्स मन्थ पछि हामीले पेटको पनि भिडियो एक्सरेहरू गराउँछौँ. त्यो किन गराउँछौँ भनेपछि स्प्रेड भएको छ कि छैन, अर्को ठाउँमा गएको छ कि छैन, किनभने औषधि सक्यो तर अर्को ठाउँमा नजाओस् र नआओस् भनेर हाम्रो इन्टेन्सन हुन्छ. त्यसको लागि जति इन्भेस्टिगेसनहरू गर्नुपर्ने हामीले त्यसरी गराउँछौँ. त्यो फर्स्ट इयरको. सेकेन्ड इयरमा के गर्छौँ, सिक्स मन्थमा बोलाउँछौँ. हाम्रो ड्युरेसन चाहिँ बढ्दै जान्छ कि, किनभने डक्टर कहाँ एभ्री टाइम आउन कसैलाई पनि बिरामीहरूलाई मन पर्दैन. त्यसैले पनि सेकेन्ड इयरमा चाहिँ सिक्स मन्थमा बोलाउँछौँ, दुई वर्षसम्म. भनेपछि थ्री इयरको. त्यसपछि हामी इयरली बोलाउँछौँ, त्यसो गरेर फाइभ इयरसम्म इयरली बोलाउँछौँ. र त्यो त्यो टाइम पिरियडमा रोग आएन, फर्केन, केही त्यस्तो नराम्रो भएछ भने छैन भने हामी त्यसलाई चाहिँ फाइभ इयर सर्भाइभल क्योरमा, त्यो एज ग्रुपसँग क्योरमा मान्छौँ. अब जस्तो क्यान्सरलाई चाहिँ यसलाई चाहिँ क्योर नभए पनि केयर गर्न सकिन्छ भन्ने एउटा खालको मेसेज सबैमा गइरहेको हुन्छ होइन. यसमा पनि अब स्तन क्यान्सर मात्र नभए ओभरअल क्यान्सरको कुरा गर्दाखेरि चाहिँ यो क्योर गर्नका लागि चाहिँ को जिम्मेवार? बिरामी मात्रै जिम्मेवार हो कि वातावरण परिवारको साथ पनि उत्तिकै चाहिन्छ? सबै चाहिन्छ. बिरामी मात्रै जिम्मेवार हुनु, बिरामीले चाहेर केही गर्न सक्दैन. बिरामीसँग इन्भाइरोमेन्टले साथ दिनु पऱ्यो, अर्को चाहिँ फ्यामिलीले साथ दिनु पऱ्यो, अर्को हाम्रो गभर्मेन्टले पनि साथ दिनु पऱ्यो होइन. डक्टर त हामी त अलवेज छौँ. गभर्मेन्टले हुन त धेरै के भन्छ 1 लाखसम्मको विपन्न भन्ने एउटा सेवा छ जुन 1 लाखसम्मको औषधि उपचार फ्री दिएछ, तर त्यो सबै सेन्टरमा छैन कि. त्यो पार्टिकुलरली 2-4 सेन्टरमा भएर अरू गाह्रो भएछ, किनभने काम त्यो क्यान्सरको बिरामीको लागि 1 लाखको औषधि उपचार फ्री छ भने त्यो सबै हस्पिटलमा पायो भने सबै बिरामीको लोड कम हुन्छ. एउटा हस्पिटलमा धेरै हुँदैन, सबै हस्पिटलमा त्यो पाउने भएपछि बिरामीलाई गाह्रो हुँदैन. अब जस्तो भक्त के भन्छ, हाम्रो एनएमसी अत्तरखेलको एरियाको बिरामीले अत्तरखेलमै पायो भने त्यो सेवा पायो भने हामीले त्यहीँनिर उहाँको त आउने जाने भाडा पनि बच्यो, सबै कुरा बच्यो नि. म्यान पावर पनि एकजना आएर गराए नि हुन्छ. अब त्यो बिरामीलाई त्यहाँ पाएन, अर्को ठाउँ पठाउनु पऱ्यो भने उसँग अब ट्याक्सी भाडा, हाम्रो जुन कम्प्लेन आउँछ हामीसँग 1000 रुपिस त्यसैमा जान्छ, ट्याक्सी भाडामै जान्छ, त्योहरू चाहिँ कम हुन्छ. त्यसैले चाहिँ एउटा हाम्रो रिक्वेस्ट चाहिँ 1 लाखको औषधि उपचारको सेवा चाहिँ सबै हस्पिटलमा गराइदिँदा अलिक बिरामीहरूलाई सजिलो, बिरामीको लागि सहजताका लागि अथवा उपचार गराइरहँदा सरकारको लागि त धेरै धन्यवाद कि 1 लाख रुपियाँ अहिलेसम्म प्रोभाइड गरिराख्नु, तर सबैतिर सबैको साथ चाहिने रहेछ होइन. यसमा अब फेरि पनि म काउन्सिलिङतिर फर्किन चाहन्छु, परिवारले दिने माया हेरचाह, किनकि क्यान्सर भयो भन्ने बित्तिकै एउटा खालको निराशा बिरामीमा त भइ नै हाल्छ, परिवारमा पनि हुन्छ. यद्यपि कस्तो खालको चाहिँ सहारा प्रेमको चाहिँ खाँचो पर्छ त? क्यान्सर लागेको बिरामीहरूलाई सबैभन्दा धेरै प्रेमको जरुरी हुन्छ, किनभने उहाँले फर्स्टमा मलाई क्यान्सर लाग्यो भनेपछि फर्स्टमा होप कुन स्टेज कस्तो छ भनेर केही सोच्नुहुन्न. फर्स्टमा ए मलाई क्यान्सर लाग्यो, क्यान्सरको नामले नै यस्तो टेरर हुन्छ, उहाँहरूले सबै बिर्सिन्छ. अब यो स्टेज जति पनि हामीले काउन्सिलिङ गर्छौँ, यो स्टेज 1 हो, तपाईँले केही हुँदैन, क्योर हुनुहुन्छ, तर पनि त हामी फलोअपमा राखिरहन्छौँ. फलोअपमा राख्दाखेरि उहाँले हरेक समय लाग्छ कि ओ मेरो रोग त फेरि फर्किँदैन, मेरो रोग त आउँदैन. त्यस्तो गऱ्यो भने के हुन्छ, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो फ्यामिलियल इन्भाइरोमेन्टले उहाँलाई, हामी त अल टाइम पेसेन्टसँग बस्न सक्दैनौँ, धेरै जसो टाइम दिने भनेको फ्यामिलीले हो, र फ्यामिलीले त्यसैले चाहिँ उहाँलाई माया, उहाँलाई बुझाउनु पऱ्यो होइन यो स्टेज अर्ली स्टेज छ, या त 3rd स्टेजै भयो नि, 4th स्टेज भयो नि, यस्तो पोजिटिभ थिङ्किङ दिनुपर्छ उहाँमा. किनभने बिरामीहरूलाई कस्तो बनाउनु पऱ्यो, रोगले होइन कि मैले रोगलाई जित्नु पऱ्यो, मेन कुरा म यो रोगसँग जित्छु, मनोबल बढेको छ भने स्योर जित्छ,
यसमा कुनै दुई मत छैन. त्यो मनोबल बढाउनु पर्यो, त्यसको लागि परिवारले हेल्प गर्नै पर्छ. किनभने परिवार एक लाखले उपचार पनि हुँदैन, परिवारले नहेल्प गर्यो भने त त्यहाँ त फ्यामिली पैसाको पनि कुरा हुन्छ, अलिकति महँगो हुन्छ केमोथेरापी, त्यसैले अलिकति फाइनेन्सियल कुराहरू पनि हुन्छ. जस्तो अब पुअर पेसेन्टहरू आउँछ, तिनीहरूलाई देख्दाखेरि अब ए यति पैसा लाग्छ, अब यसमा मैले यति गरेँ भने मेरो छोरालाई के रहन्छ, मेरो अब सोच्छ नि बरु म गर्दै गर्दिनँ, त्यस्तोहरू पनि आउँछ. त्यसको लागि चाहिँ अब फ्यामिलीले हेल्प गर्नु पर्यो र सकेसम्म हामीले पनि हेल्प. क्यान्सर र क्यान्सरको कारण लक्षणदेखि लिएर हामीले उपचार र उपचार गराइरहँदा पनि के कस्ता कुरामा ध्यान दिनुपर्छ भनेर एकैचोटि कुराकानी गऱ्यौँ होइन. तर कतिपय अवस्थामा क्यान्सर भएको थाहै नपाइकन मृत्युसम्म पुग्नुभएका मानिसहरू पनि धेरै हुनुहुन्छ होइन. स्तन क्यान्सरको हकमा त्यो देखिन्छ कि देखिँदैन, हुन त अब यो कोही अनडायग्नोस नै भन्न सक्छौँ हामी, पत्तै लागेको हुँदैन. तर थाहै नपाइकन यतिकै क्यान्सर रहेको मान्छेले धेरै पछि थाहा पाउने वा मृत्युसम्म पुगेपछि मात्रै थाहा हुने त्यो कतिको रहन्छ? ब्रेस्ट क्यान्सरमा त्यो अलिक कम छ. ब्रेस्ट क्यान्सरमा त्यस्तो धेरै छैन, छैन भन्न मिल्दैन, तर कम छ अरूको कम्पेयरमा. जस्तो फोक्सोहरूको क्यान्सरमा त्यो धेरै हुन्छ, थाहै नपाएर एकैचोटि चौथो स्टेजमा धेरै आउने गर्छ होइन, अनि त्यतिखेर धेरै ठाउँमा स्प्रेड भइसकेको हुन्छ. तर ब्रेस्ट क्यान्सरमा त्यो अलिक कम छ. त्यसैले भने ब्रेस्ट क्यान्सरलाई हामीले स्क्रिनिङ गरेर बचाउन सक्छौँ कि, त्यसैले एक्जामिनेसन गरौँ. आफैले भयो भने एक्जामिनेसन गरौँ, डक्टर कहाँ जाउँ, नत्र भए आफैले घरमा दिदी बहिनी छन् उहाँलाई सिके छ भने कसरी गर्ने भनेपछि, आजभोलि डक्टर कहाँबाट सिक्न मन छैन भने अनलाइन सबै युट्युबमा कसरी ब्रेस्ट एक्जामिनेसन गर्छ भने युट्युबमा पनि सिकाइरह हुन्छ. त्यो फेसबुक हामी यति चलाउँछ, एउटा एकचोटि आफ्नो लागि युट्युबमा या त फेसबुकमै जानेर भने पनि ब्रेस्ट एक्जामिनेसन कसरी गर्छ भने सिक्यो भने त्यसले हामीलाई हेल्प गर्छ. अब साहब हामीले अवेरनेसको कुरा नै मुख्य उठाउन खोजिरहेका छौँ, जनचेतना नै आवश्यक छ भन्ने कुरा गरिरहेका छौँ. अब यहाँहरूले पनि एउटा वृहत कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ होइन, खास गरी यो कार्यक्रम किन र सबभन्दा पहिला त यो पिङ्क्याथन भनेर नाममा पनि पिङ्क कलर जोडिएको छ, यसको कारण सँगसँगै यो जनचेतना कार्यक्रममा के हुन्छ बताइदिनुहोस् न. पिङ्क्याथन पिङ्क कलर किन आएको छ भने यो चाहिँ फेमिनाइन कलर हो, भनेपछि फिमेलहरूको कलर हो. त्यतिकै पनि हामी छोरीहरूको लागि लुगा किन्न जाँदा पिङ्क किन्छौँ नि, त्यही हो कि कुरा. पिङ्क्याथन भनेको त्यो नामबाट आएको हो र यो लाइक म्याराथन हो. म्याराथनमा यसको मेन उद्देश्य के हो भने यो सोसाइटीमा यो वर्ल्डमा चेन्ज ल्याउनु पर्यो. चेन्ज के को बारेमा, किनभने फिमेलहरूले भने केटी मान्छेहरूले आइमाई मान्छेहरूले आफ्नो केयर कम गर्छ, त्यसैले फर्स्ट यु हेभ टु थिङ्क अबाउट योर सेल्फ. तपाईँ आफ्नो बारेमा सोच्नुहोस्, यो सोसाइटीको लागि होइन. तपाईँले आफ्नो बारेमा सोच्नुभयो भने, त्यही एकछिन अगाडि मैले भनेको थिएँ, आफ्नो बारेमा सोच्नुभयो भने परिवारको बारेमा सोचिन्छ, परिवारबाट देश बन्छ, देशबाट विश्व बन्छ. त्यसैले यो पिङ्क्याथनको पनि उद्देश्य त्यही छ. र यो हाम्रो नेपालमा फर्स्ट टाइम हुन लागेको छ, इन्डियामा आई थिङ्क 6 सिटीमा भएको छ. यो 2012 स्टार्ट भएको थियो इन्डियामा, मुम्बईबाट स्टार्ट भएको हो यो. र मिलन सोमन्त भन्ने एक्टर हुनुहुन्छ, उहाँले सायद गर्नुभएको थियो. त्यसैले त्यहाँ चाहिँ 2012 स्टार्ट भएको छ र 6 सिटीमा भएको छ. र नेपालमा हाम्रो यही शिवरात्रिको फ्राइडे, कमिङ फ्राइडे आउन लागेको छ, त्यो दशरथ रङ्गशालामा होइन, त्यही भइरहेछ. हजुर, अब रुख साहब, यो एउटा जनचेतनाको कार्यक्रम खास गरी चाहिँ क्यान्सर लागेर उपचार गर्नेहरू त हुँदै हुनुहुन्छ, नलागोस् भन्नको लागि र आफ्नो घर परिवारका सदस्य समाजका सदस्यहरूलाई नहोस् भन्नको लागि विशेष गरी गरेको देखिएको छ होइन. कस्तो खालको सन्देश दिन चाहनुहुन्छ अब हुर्कँदै गरेका पुस्ताहरूका लागि, महिलाहरूका लागि, विशेष गरी जो अझ 20 कटिसकेका हुनुहुन्छ होइन, उहाँहरूका लागि चाहिँ यहाँको सन्देश के रहन्छ? मेरो सन्देश यो रहन्छ कि आफूलाई केयर गर्नु, आफूलाई केयर गर्नु, आफूलाई माया गर्नु. आफूलाई माया गर्यो भने, आफूलाई केयर गर्यो भने तपाईँ फ्यामिलीलाई माया गर्नुहुन्छ र फ्यामिलीलाई केयर गर्छ. र सकेसम्म मेरो एउटा अरू के छ भने, अब यसरी हामीले यस्तो एरेन्ज गरेर पिङ्क्याथन ल्याएको छौँ भने हजुरहरूलाई टाइम छ भने फ्राइडे होइन शिवरात्रिको दिनमा आउनुहोस्, त्यहाँनिर हाम्रो जेनरल चेकअप हुन्छ, के अरे इन्भेस्टिगेसनहरू फ्रीमा पनि छ, सर्टेन एज ग्रुप 45 प्लसको लागि मेमोग्राम फ्री छ, प्याप्स्मेयर फ्री छ, त्यस्तोमा आउँ र आफ्नो आफ्नो लागि जियौँ र त्यहाँ गएर हेरौँ न के हुँदो रहेछ, हेल्थ अवेरनेस छ, हेल्थमा के प्रब्लम छ छैन, हुनै भएपछि मात्रै डक्टर कहाँ नआउँ, त्यतिकै घुम्दै फिर्दै पनि आउन सक्छौँ. अब एक प्लेट मोमो खानलाई जब आएर रत्न पार्क आउन सक्छौँ भने आफ्नो लागि एकचोटि त आउनु आउनु होइन. यहाँले मुख्य भन्न चाहनुभएको कुरा नै हामी आफूले आफूलाई केयर गर्यो, खास गरी अझ महिलाहरूका लागि भनिएको छ. अब समग्रमा क्यान्सर भएका बिरामीहरूका लागि चाहिँ उहाँहरूको मनोबल बढाउने खालको यहाँको चाहिँ सल्लाह के रहन्छ, सुझाव के रहन्छ? क्यान्सर भइसकेकोलाई
क्यान्सर भइसकेको लागि त खासै अबको दुनियाँमा चाहिँ अबको वर्ल्डमा चाहिँ क्यान्सरलाई क्यान्सर भएर तर्सिनुपर्छ भन्ने छैन, किनभने पहिले पो ट्रिटमेन्ट थिएन अनि अब क्यान्सर लाग्यो मर्छु भनेर हुन्छ, अब चाहिँ तर्सिनु पर्दैन. क्यान्सर भनेको स्पेसली यो ब्रेस्ट क्यान्सरको कुरा हेर्ने हो भने ब्रेस्ट क्यान्सरमा त अरू तर्सिनु हुँदैन, तर एवेरनेस हुनुपर्छ, आफूले आफूलाई केयर गर्नुपर्छ. त्यसैले ब्रेस्ट क्यान्सर भइसकेको पेसेन्टलाई चाहिँ नतर्सौँ, बरु डाक्टरलाई भेट्न चाहिँ नबिर्सौँ, चाहे त्यो वर्षमा होस् या छ महिनामा होस्, जसरी डाक्टरले भनेको छ त्यसरी आएर भेटौँ र गरेको इन्भेस्टिगेसनहरू गरिराख्यो भने तपाईँको रोग जहाँ थियो त्यहाँको रोग र अर्को ठाउँमा फैलिएको छ कि छैन भनेर त्यो बुझ्न सकिन्छ, र जतिखेर जसरी एडभाइस गर्नुहुन्छ त्यसरी गर्दा बेस्ट रहला. अध्यक्ष, हामीले एथिन्जेल स्तन क्यान्सरको यतिका कुराकानी गऱ्यौँ, धेरै प्रश्नहरू मैले राखेँ तर पनि केही कुराहरू छुटेको हुन सक्छन्. अन्त्यमा यहाँलाई चाहिँ भन्नै पर्छ भन्ने जस्तो लागेको केही कुराहरू छन् भने क्यान्सरसँग सम्बन्धित राखिदिनु होला. अरू खासै तपाईँले सबै छुइसक्नु हजुर. हुन्छ डक्टर साहब, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो हामीलाई चाहिँ क्यान्सरको बारेमा, त्यसमा पनि विशेष गरी स्तन क्यान्सरको बारेमा यतिका धेरै जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ. हजुर दर्शक, हामीले कुराकानी गऱ्यौँ डाक्टर रिता महासेठसँग, उहाँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ र उहाँले हामीलाई स्तन क्यान्सरको बारेमा बताउनु भयो. खास गरी नेपालमा यसको जनचेतना अभिवृद्धि अत्यन्तै आवश्यक देखिएको छ, किनकि क्यान्सरका चारवटा स्टेजमध्ये तेस्रो र चौथोमा बढी बिरामीहरू आउने गरेको गुनासो उहाँले पनि बोक्नु भएको छ र यसै सन्दर्भ पारेर उहाँले एउटा विशेष एउटा खालको जनचेतना अभिवृद्धि हुने म्याराथनको आयोजना गर्दै हुनुहुन्छ यो शुक्रबार. महिलाहरूलाई एक्सर्साइज पनि आवश्यक छ र सँगसँगै आफ्नो नियमित स्वास्थ्य जाँच पनि आवश्यक छ, आफूलाई प्रेम गर्न आवश्यक छ भन्ने सन्देश यस कार्यक्रमले राखेको छ. र आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ. हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनिताले पनि बिदा मागेर जाने बेला भइसकेको छ. आजको कार्यक्रममा हामीसँग डाक्टर रिता महासेठ, जो नेपाल मेडिकल कलेज र मेडिकेयर हस्पिटलमा आबद्ध हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ. हवस् त, हाम्रो सम्पूर्ण युनिटका साथै म मनितालाई पनि बिदा दिनुहोला. यहाँहरूको बाँकी पल शुभ बितोस्, स्वस्थ.